talk of the town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी निरन्तर विपद व्यवस्थापन ऐन सम्बन्धी बहस जोडिरहेका छौँ। पछिल्ला श्रृङ्खलाहरूमा हामीले यस बिचमा सरकारसँग सोध्यौँ विपद व्यवस्थापन ऐन कहिले ल्याउनुहुन्छ भनेर। मुलुकका गृहमन्त्रीसँग, त्यस्तै गरेर सरकारका विभिन्न निकायहरूसँग प्रश्न राख्यौँ। त्यस्तै गरेर यो बिचमा हामीले 50 भन्दा बढी मान्ने सांसदहरूसँग पनि विपद व्यवस्थापन ऐन छिटो ल्याउनु पर्यो संसदबाट भनेर दबाब दिइ नै रह्यौँ। र यसै बिचमा राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीले राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्रीलाई बोलाएर, गृह सचिवलाई बोलाएर, सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर प्रश्न राख्ने र जिज्ञासा राख्ने, साथमा विपद व्यवस्थापन ऐन बनाउनको लागि, यो विधेयक संसदमा छिटो ल्याउनको लागि दबाब दिने लिखित प्रतिबद्धता उहाँले हामीसँग यसरी गर्नुभएको थियो। विपद व्यवस्थापन सम्बन्धी विधेयक छिटो बनाउन सम्बन्धित मन्त्री, सचिव र सरकारवालाहरूलाई बोलाएर छलफल गरी 2 महिनाभित्र मैले कोष्ठमा राखेको छु। छिटोभन्दा छिटो बनाउन अग्रसरता लिनेछु। उहाँको यो लिखित प्रतिबद्धतापछि अहिले उहाँले राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री जनार्दन शर्मा, त्यस्तै गरेर गृह सचिव, सुरक्षा निकायका प्रमुखहरू र सांसदहरूलाई बोलाएर सरकारलाई विपद व्यवस्थापन विधेयक संसदमा कहिले लानुहुन्छ भनेर निर्देशन दिँदै हुनुहुन्छ। सोही कार्यक्रम हामी जस्ताको तस्तै यहाँहरूको सामु प्रस्तुत गर्दैछौँ। व्यवस्थापनसँग सम्बन्धित ऐन, स्थानीय प्रशासन ऐन लगायतका धेरै ऐनहरूको निर्माण गर्नुपर्ने आवश्यकता भएको हुनाले ती सबै कुरामा गृह मन्त्रालय लागिराखेको छ र छिटोभन्दा छिटो त्यसलाई हामीले अगाडि बढाउने म यहाँ निवेदन गर्न चाहन्छु। निर्वाचनलाई पहिलो प्राथमिकतामा राखेर दोस्रोमा हामीले विपद व्यवस्थापनलाई नै राखेका छौँ, अनि प्रहरी ऐनलाई पनि राखेका छौँ। अहिलेको आवश्यकता छ प्रहरी ऐनलाई पनि नयाँ ढङ्गले त्यसलाई बनाउनु पर्ने, परिमार्जित संशोधन गर्नुपर्ने अथवा परिमार्जित गर्नुपर्ने आवश्यकता रहेको छ। स्थानीय प्रशासन ऐन पनि त्यत्तिकै महत्त्व छ, धेरै लामो समयसम्म संशोधन नभएको र अहिलेको सापेक्षतामा यसलाई कार्यान्वयन गर्न समेत समस्या हुने भएको हुनाले त्यसको पनि त्यत्तिकै शीघ्रता महसुस भएको छ। लगायतका ऐनहरूको धेरै ऐनहरू छ, त्यो लगायतका अन्य माथि लगायत लागु अवस्थासँग सम्बन्धी अरू धेरै विषयहरू छन्, ती हामी क्रमशः त्यसलाई अगाडि लैजाने कुरा म अनुरोध गर्न चाहन्छु। विपद को व्यवस्थापनसँग सम्बन्धी पूर्व तयारीको सन्दर्भमा केही कुरा राख्नुभन्दा पहिले मन्त्रालय आफ्नो तयारीता र नियमित ढङ्गले आफ्नो भएको जनशक्ति, स्रोत, साधनलाई परिचालन गर्ने गरी सापेक्षतामा पर्याप्त तयारी नै छ, तर विपदको कुरा, विपदको लागि तयारी कहिले पनि पर्याप्त हुँदैन। विपद कसरी आउँछ, कुन बेला आउँछ भन्ने कुराको कुनै यकिन नहुने भएको हुनाले यसमा पनि आम जनतालाई, विशेष गरी युवाहरूलाई कसरी जोड्ने, जनताकै बिचमा यस्तो भोलिन्टियरहरू कसरी निर्माण गर्ने भन्ने पनि हामीले सोचिरहेका छौँ। हामीसँग भएका सुरक्षा अङ्गहरूको आफ्नो तयारी त छ नै, त्यो अपर्याप्त हुने देखिन्छ। आज मात्रै नदीहरूमा बाढी सम्बन्धी पूर्व चेतना प्रणाली स्थापना गरी सोबार प्राप्त सूचना आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत तत्काल समुदाय स्तरमा पुर्याउने व्यवस्था मिलाइएको छ। साथै जल तथा मौसम विज्ञान विभागबाट मौसमको पूर्वानुमान सम्बन्धी जानकारी मास एसएमएस प्रणालीबाट आम नागरिकहरूमा पुर्याउने व्यवस्था गरिएको छ। विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई फ्रेमवर्क अनुरूप हुने गरी नयाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति तथा रणनीतिक कार्ययोजना तयार गर्ने कार्य भइरहेको छ। नेपालको संविधान
संविधान जारी भएपश्चात विपद व्यवस्थापन कार्यलाई संघीय संरचना अनुरूप व्यवस्थित गर्न र विपद व्यवस्थापनका क्षेत्रमा आएका नयाँ विषय र अन्तर्राष्ट्रिय प्रतिबन्ध समेत पुरा गर्नका लागि नयाँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयकको मस्यौदा तयार गरी संसदमा पेश गर्ने हामी तयारीमा छौँ। मनसुन सुरु भइसकेकोले बाढी पहिरोका डुबानले पुर्याउन सक्ने सम्भावित जनतन्त्र क्षतिलाई रोक्न आपतकालीन पूर्व तयारी र प्रतिकारका लागि खोजबुझ र राहत वितरण संलग्न रहने सबै निकायहरूलाई तयारी र सतर्कपूर्वक राखिएको छ। विपद व्यवस्थापन सम्बन्धी ऐन सम्बन्धमा कस्तो छ अवस्था भने कुनै पनि पत्रिका इमेज च्यानलमा जानुहोस् या चाहिँ कुनै च्यानलका च्यानलमा जानुहोस् या कुनै पत्रकार आयो भने पहिले उसले सोध्छ के भने तपाईँ त राज्य व्यवस्था समितिमा हुनुहुन्छ, यसपालि तपाईँले त विपद व्यवस्थापन ऐन ल्याउनुहुन्छ, यसै अधिवेशन पास गराउनुहुन्छ भने त हामी पनि एउटा एमपी गरेछ गराउँछौँ फेरि पनि हुँदैन। यो कत्रो ठुलो दुर्भाग्य हाम्रो लागि छ भने अस्ति इमेज च्यानलमा म गएको थिएँ, हाम्रो एकजना माननीय अरू पनि हुनुहुन्थ्यो अनि त्यहाँ हामीलाई के अरे प्रतिज्ञा पत्रमा सही गरा, मैले गर्दै गर्दा एउटा कुरा मैले के भने म सही त गर्छु तर ग्यारेन्टी हुन्छ कि हुँदैन भन्न सक्दिनँ, किनभने जुन नेतृत्व तपाईँको अहिलेसम्म आएको छ त्यो नेतृत्वले यस्ता राज्य व्यवस्था समितिमा आएर वचनबद्ध गर्नुहुन्छ तर निर्णय गर्नु निर्णय नगरिसकेपछि के हुन्छ भने हामी पनि तपाईँको चाहिने गरेर जवाब दिने अवस्थामा चाहिने गरेर नहुने अवस्थामा पुर्याइदिनुहुन्छ मन्त्रालयले गृहमन्त्रीजीले, जसले गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ। अब उपरान्त यस्तो नहोस् र विपद व्यवस्थापन सम्बन्धी विधेयक जसरी तपाईँले चाहिने गरेर अरू विधेयकको बारेमा भन्नुभयो, प्रहरी विधेयकको बारेमा भन्नुभयो, तपाईँको विपद यो तपाईँको चाहिने गरेर प्रशासनिक भन्नुभयो, तपाईँको चाहिने निर्वाचन सम्बन्धीहरू भन्नुभयो, यी जसरी ल्याउनुहुन्छ त्यसलाई पनि ल्याउनुहोस्। हामी सँगसँगै सबै जसरी हिजो हामी राज्य व्यवस्था समितिले चार चारवटा पाँचवटा ऐन पास गरेर चाहिँ निर्वाचनमा हामी गरौँ, त्यसरी त्यो ऐन पनि हामी सँगसँगै पास गरेर पठाउन सक्छौँ। त्यसले यसमा जाने गरी गृहमन्त्रीजी बडो इमान्दारीपूर्वक चाहिँ विपद व्यवस्थापन पनि ल्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो पटकको गृह मन्त्रालय यो पटकको गृहमन्त्रीज्यूबाट सबैले अलिक बढी आशा अपेक्षा पनि गरेका छन्, हामीले पनि गरेका छौँ, त्यस कारणले पनि यो विपद व्यवस्थापन ऐनलाई समयमै ल्याउने कुरा, यसको एउटा राष्ट्रिय निकाय संरचना बनाउने कुरा र फेरि यसलाई यो ऐनलाई अगाडि बढाउने कुरामा जसरी पूर्वोक्ता मान्यज्यूलाई राख्नुभयो त्यसमा मैले पनि समर्थन गर्छु। राज्य व्यवस्था समितिले यो कुरालाई छिटो एकदम सक्रियतापूर्वक हामीले पनि पहल लिनेछौँ, त्यो संसदमा पेस हुने बित्तिकै समितिमा आउँदा अरू निर्वाचन ऐन सरलाई महत्त्व दिएर यसलाई पनि हामीले अगाडि बढाउनेछौँ भन्ने नै कुराहरू राख्न चाहन्छु। र जसरी यो अहिले तत्काल जुन अब पहल गर्नुभयो गृहमन्त्रीले त्यसै गरेर यो यी ऐन कानुनहरूलाई पनि पहल गरेर अगाडि बढाउनु हुन आग्रह र अनुरोध गर्दछु। यो प्रशासन चाहिँ यसमा तदारुक हुनु पर्यो र यो तत्कालको लागि होइन सडाको लागि यो बाढी पहिरोलाई रोक्ने योजनाहरू आउनु पर्यो, कुटनीतिक पहल पनि हुनु पर्यो। धन्यवाद। हाम्रो मुलुक चाहिँ के भने जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले हाम्रो मुलुक चौथो नम्बरमा पर्छ, भूकम्पीय जोखिमका हिसाबले हाम्रो मुलुक एघारौँ नम्बरमा पर्छ, बहुप्रकोपीय जोखिमका हिसाबले हाम्रो देश बिसौँ नम्बरमा पर्छ, बाढी र पहिरो जन्य जोखिमका हिसाबले हाम्रो देश तिसौँ नम्बरमा पर्छ। यो सबै कुरा हाम्रो देशका चाहिँ नीति निर्माताहरूलाई थाहा छ, हाम्रो देशका पोलिटिसियनहरूलाई थाहा छ, तर कहिले पनि चाहिँ के भन्दाखेरि हामीले विपद व्यवस्थापन विपद जोखिम व्यवस्थापन विधेयक जस्तो चाहिँ नै एकदमै अर्जेन्ट विधेयकलाई हामीले प्राथमिकतामा राख्न सक्दैनौँ। सकेको भए यो खालको स्थिति हुँदैन थियो, जहाँसम्म गृहमन्त्रीज्यूलाई चाहिँ मैले धन्यवाद दिनै पर्दछ, गृहमन्त्रीले नेतृत्व गरेको गृह मन्त्रालयको कुराकानी गर्ने हो भने चाहे सुरक्षाका चाहे निकायसँग राम्रो कोअर्डिनेसन राख्न सक्ने भएको कारणले गर्दा र जिल्लामा पनि प्रमुख जिल्ला अधिकारी जस्तो चाहिँ एउटा सरकारको चाहिँ जिम्मेवार दूत पनि त्यहाँ भएको कारणले गर्दा तपाईँहरूलाई कोअर्डिनेसन गर्न चाहिँ सजिलो छ होइन। खास गरिकन जति बेला विपद आउँछ विपदको बेला प्रतिकार्य रेस्पोन्सको कुराकानी गर्दा तपाईँहरूको कोअर्डिनेसन हेर्दा राम्रो देखिन्छ। 72 वैशाखको भूकम्प पछाडिको रेस्पोन्स पनि त्यसलाई चाहिँ नराम्रो भन्न सकिँदैन, एकदम राम्रै हो। तर हामीले चाहिँ के भन्छ त्यसलाई एउटा ऐनै व्यवस्था गरेर जहाँसम्म यहाँले स्ट्राटेजीको कुराकानी गर्नु भएको छ, सेन्टर फ्रेमवर्क लाई चाहिँ मध्यनजर राखेर के अरे स्ट्राटेजी बनाउने कुरा गर्नु भएको छ नि, त्यो स्ट्राटेजी बनाउने खालको कुरा चाहिँ जबसम्म तपाईँ चाहिँ विपद जोखिम व्यवस्थापन ऐन ल्याउनुहुन्न नि त्यो स्ट्राटेजी तपाईँ लागू गर्नै सक्नुहुन्न। 2066 सालमा पनि त्यो स्ट्राटेजी बनेको थियो, राष्ट्रिय रणनीति बनेको छ हाम्रो विपद जोखिम न्यूनीकरण सम्बन्धी, तर त्यसो त्यो त्यसलाई त लागू गर्न सक्नु भएन किनभने कानुनको अभाव भयो। अब कानुनको जहाँसम्म कुराहरू छ म आफै मन्त्री भएको बेला पनि 6-7 वर्ष अगाडि मैले चाहिँ आफै पत्नी गरेर त्यसले चाहिँ गृहमन्त्रीसँग चाहिँ समन्वय गरेर क्याबिनेटसँग चाहिँ एउटा सानो ड्राफ्ट गएको, मेरो कार्यकालै छोटो भएको कारणले गर्दा त्यसले चाहिँ के भने संसदसम्म जान पाएछ।
तर पछि चाहिँ बाबुराम भट्टराईजी प्रधानमन्त्री भएपछि मैले अनुरोध गरेँ उहाँले चाहिँ लिएर जानुभयो तर उहाँको चाहिँ के भने उहाँले चाहिँ हाउसै विघटन गरेको कारणले गर्दाखेरि त्यसको के हुनु रहेछ चाहिँ परिस्थिति भएर भन्दाखेरि त्यो ब्याक टु द जिरो माइल हाउस कोल्याप्स भइसके पछाडि संसदमा विधेयक पेश भए पनि त्यो चाहिँ के भने त्यो जानु रहेछ हराउँदो रहेछ त्यस पछाडि फेरि चाहिँ वामदेव गौतम सिंह गृहमन्त्री भएर आउनुभयो हामीले यही समितिमा चाहिँ चार वर्ष अगाडि एकदमै हामीले उहाँसँग अनुरोध गऱ्यौँ उहाँले ल्याउनु पनि भयो दुर्भाग्यवश कुरा चाहिँ कस्तो पऱ्यो भन्दाखेरि 72 बैशाखको 2 गते उहाँले हाउसमा पेस गर्नुभयो विपद जोखिम व्यवस्थापन विधेयक 18 नम्बर त्यसको दर्ता नम्बर छ त्यसलाई त्यो विधेयकको नामै 18 नम्बर भयो तर 12 बैशाखको भूकम्प आइसके पछाडि चाहिँ त्यो परिस्थितिलाई त्यसले चाहिँ के भने राम्रोसँग एड्रेस गर्न नसक्ने जस्तो उहाँलाई लाग्यो त्यस पछाडि उहाँले विथड्र गर्नुभयो विथड्र गर्नु भएपछि अब त्यसलाई ल्याउने जिम्मा त अर्को गृहमन्त्रीको भयो नि शक्तिबहादुरजी आउनुभयो उहाँलाई यहाँ ल्या अब के समितिमा हामीले बोलाइदिउँ र भन्यौँ निर्देशन पनि दियौँ उहाँले ल्याउँछु भन्नुभयो उहाँको 10 महिनासम्म आएन त्यस पछाडि चाहिँ विमलेन्द्रजी आउनुभयो विमलेन्द्रजीले के भन्नुभयो हामीले यहीँ राखेर उहाँलाई चाहिँ निर्देशन दियौँ तपाईँ विपद जोखिम व्यवस्थापन विधेयक ल्याउनुहुन्छ ल्याउनु न भनेर भन्दाखेरि म ल्याउँछु तर मान्यज्यूहरू तपाईँहरूले चाहिँ 5 वटा निर्वाचनसँग सम्बन्धित विधेयकलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहोस् त्यो पास गरिदिनुहोस् त्यस पछाडि विपद जोखिम व्यवस्थापन विधेयक चाहिँ म ल्याएर यही अधिवेशनबाट पास गराउँछु भनेर विमलेन्द्र भन्नुभयो उहाँको 10 महिना पनि जा अब त्यही सरकारको यो निरन्तरता हो क्रमभङ्ग भएको होइन विमलेन्द्रजी मात्रै बिदा हुनुभएको हो त्यसमा जनार्दनजी आउनु भएको छ तपाईँहरू दुवैलाई चाहिँ गेम चेन्जर भन्छन् साह्रै महत्त्वपूर्ण मान्छे सरकार बनाउन राख्न सबै गर्न सक्ने शक्तिशाली भन्छन् अहिले तपाईँको मुखबाट पनि के आयो भएर भन्दाखेरि प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक प्रदेशसभा निर्वाचन विधेयक यस्ता 2-4 वटा चाहिँ निर्वाचनसँग सम्बन्धित खालका विधेयक चाहिँ पहिलो प्राथमिकतामा राखौँ त्यस पछाडि मात्रै विपद जोखिम व्यवस्थापन विधेयक राखौँ भनेर भन्नु अब तपाईँसँग चाहिँ मेरो आग्रह के हो भनेर भन्दाखेरि कतिपल्ट हामीले झुक्क्याउने हो यसरी नै यो पटक चाहिँ हामी के गर्दैनौँ भनेर भन्दाखेरि म तपाईँलाई एकदम जोडदार भन्छु 27 दिनसम्म चाहिँ लगातार बिहान नभनिकन बेलुका नभनिकन संसदका सबै सदस्य खास गरिकन राज्य व्यवस्था समितिका सदस्यहरूले यस्तो मेहनत गरे कि 5 वटा विधेयक हामीले पास गर्नको लागि मद्दत गरे त्यसले गर्दाखेरि मेरो स्थानीय निर्वाचनको सुनिश्चितता भयो र फेरि पनि हामी सक्रिय नहुने हो भने गृह मन्त्रालयमा ओरिजिनेट भएको अथवा उत्पत्ति भएको विधेयक राज्य व्यवस्था समितिमा आएर तहवार छलफल हुँदाखेरि यहाँका मान्यहरूले चाहिँ सक्रियतापूर्वक सहयोग नगर्ने भने त्यो सम्भव छैन मान्य मन्त्रीजी त्यसो भएको हुनाले एउटा चाहिँ कुरामा चाहिँ तपाईँको हाम्रो सहमति हुनै पर्दछ यो पटक हामीले आजको बैठकबाट चाहिँ तपाईँलाई स्पष्ट रूपमा निर्देशन दिन्छौँ यस्तो कुरा धेरै पटक आएका छन् विपद जोखिम व्यवस्थापन विधेयक चाहिँ 7 दिनभित्रमा म पेस गर्छु दफावार छलफलको क्रममा चाहिँ प्राथमिकतामा अरू नै विधेयक राखेर गए पनि यसलाई चाहिँ घनीभूत छलफलका हिसाबले अगाडि बढाउनुहुन्छ भने केही आपत्ति छैन तर 7 दिनभित्रमा चाहिँ म संसदमा पेस गर्छु हजुरले नमानेसम्म हामीले यो पटक चाहिँ तपाईँको अरू निर्वाचन सम्बन्धी विधेयकलाई चाहिँ मद्दत गराउन सक्दैनौँ मानिस मन्त्री मलाई लाग्दैन कि हामीले निर्वाचन सम्बन्धी ऐन बनाउँदै गर्दा विपद व्यवस्थापन सम्बन्धी ऐन नबनाउनु भनेर कतै लेखेको पनि छैन र बनाउनु हुँदैन भन्ने पनि छैन दुइटै सँगसँगै हामी रात र दिन गरेर पनि काम गर्न पनि सक्छौँ त्यो निर्वाचन ऐन जसरी हामीले काम गरेर ल्याएका थियौँ त्यसले पनि देखाइसकेको छ कुनै पनि हिंसा नफुटोस् कतै पनि बाढी नआओस् यो आग लागिमा परेर कुनै पनि व्यक्ति नमरोस् यस्ता किसिमका के उपायहरू छन् हामी जति बेला हामी 18 वर्ष त्यति बेला हामी फेरि आफ्ना राज्यका प्रत्येक अङ्गबाट गुहार्दा हामी त्यहाँ पुग्छौँ तर त्यो नहुने वातावरण हामीले सिर्जना गर्नको लागि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ त्यसै कारणले गर्दा माननीय सभापतिज्यू त्यो ऐन र निर्वाचन सम्बन्धी ऐन हामीले सँगसँगै काम गरेर ल्याउन पनि सक्छौँ माननीय मन्त्रीज्यूकै पालामा मैले मान्य गङ्गाधरज्यूले भनेको जस्तै त्यो नभन 7 दिनमा दिनु भएन भनेदेखि हामी निर्वाचन सम्बन्धी ऐनमा काम गर्दैनौँ त भन्दैन किनभने म आफूलाई अलिकति गर्जीमा हुँ कि भन्ने फेरि महसुस गर्छु निर्वाचन पनि हामीलाई त्यत्तिकै आवश्यकता छ हामी दुइटै 24 घन्टा काम गरेर दुइटै ऐन हामीलाई तयार गर्नमा हामी के अरे तत्पर छौँ त्यस कारणले मन्त्रीज्यूकै पालामा हामीले गराउँदै आएको अब हाम्रो अन्तिम वर्ष पनि हुँदैछ पहिलो वर्षदेखि गराउँदै आएको अन्तिम वर्षमा हामीले त्यो ऐन पनि बनाएर जानुपऱ्यो यसलाई दीर्घकालीन रूपमा सोचियोस् धन्यवाद हामीले यो विपद व्यवस्थापन ऐन ल्याउनुको लागि राज्य व्यवस्था समिति बसेदेखि नै हामीले पटक पटक मान्यजीले भन्नुभयो यति अनुहार विनगर वा के अर्थ भयो हामीले यहाँ फुग्लाकालाई पठाउने सरकारले सुन्ने गर्छु भन्छ गर्दिन्न त्यस कारणले यसपालि
नयाँ चाहिँ अब गृहमन्त्री आउनुभएको छ, उहाँले यसभन्दा पहिले पनि विद्युतको क्षेत्रमा राम्रो चाहिँ नाम कमाउनु भयो र यो विपद व्यवस्थापन ऐन चाहिँ तपाईँले जुनकै हालतमा नि यो चाहिँ पास गर्नुपर्छ, पेश गर्नुपर्छ। ऐन कानुनको अभावमा तपाईँ चाहिँ काम गर्नु पनि गाह्रो पर्छ, जनताका हक अधिकार तपाईँ चाहिँ खोसिएका छन् र खास गरेर जहाँ जहाँ चाहिँ बाढी पहिरोले जनताको विपद छ सरकारको तपाईँ चाहिँ तुरुन्त त्यहाँ चाहिँ उपस्थिति हुनुपर्छ र आवश्यक त्यहाँ चाहिँ जनतालाई राहत चाहिँ युद्धै स्तरमा दिनुपर्छ, अरू कुरा चाहिँ नि पछि गरौँ न भन्ने छ। ऐन ल्याउनु पर्ने चाहिँ एकदमै जरुरी देख्छु, किन उहाँले नै भन्नुभयो कि पिपल्स पार्टिसिपेसन छैन, जनसहभागिता खै त भनेर, र यसको चाहिँ धेरै ठाउँमा चाहिँ धेरै एनजिओहरूले र लोकल गभर्मेन्टहरूले पनि वडा वडामा चाहिँ समितिहरू बनाएर कसरी गर्ने भन्ने कामहरू सुरु भइसकेको छ, तर कुनै ठाउँमा भएको छ, कुनै ठाउँमा भएको छैन। एउटा ऐनले बाँध्ने हो भने सबैतिर यो कस्तो किसिमको गाइडलाइन हुनुपर्छ, अर्ली वार्निङ सिस्टम कहाँ कहाँ राख्ने, कसरी राख्ने, र उहाँले भन्नुभएको छ हरेक वर्ष डिजास्टर आउँछ, त्यो डिजास्टरलाई प्रिपरेसनहरू कसरी गर्ने, कस्तो किसिमको बजेट छुट्याइनुपर्छ, कसले यसलाई परिचालन गर्ने भन्ने कुरा एउटा विधेयक नभएकन जहिले पनि हामीले चाहिँ यो एउटा स्टप ट्याम्प मेजर अलिअलि गर्ने अनि त्यसपछि फेरि झाडा टाल्यो अनि त्यो टर्यो, फेरि हामी नेपाली हो बिर्सिन्छौँ। कतिजना डिजास्टर जोनमा बस्ने मान्छेहरूलाई त बिछा खानालाई नै गाह्रो हुन्छ, र उहाँहरूले फेरि यो डिजास्टरको प्रिपेयरनेसमा त उहाँहरूले ध्यानै दिन सक्नुहुन्न भन्दा राज्यको दायित्वमा यो पर्ने कुरा हो र यसलाई चाहिँ एउटा ऐनै मार्फत एड्रेस गर्नुपर्ने एकदमै जरुरी छ। र अहिले यो एउटा उच्च स्तरीय यो कर्मचारी समायोजन आएको पनि बस्छु, यति धेरै कन्फ्युजन हुनेवाला छ कि यसको चाहिँ भोलि कसले लिने हो त जिम्मेवारी, क्लियरै छैन भन्दा अहिले हामीले यो क्लियर गरेर कुन कुन जिम्मेवारी कसले लिने, कसरी गर्ने भनेर एउटा सेन्ट्रल विधेयक बनायौँ भने अनि त्यहाँबाट यो सातवटा प्रदेशहरूमा पनि कामहरू हुनसक्छ होला। विधेयकका बारेमा हामी पटक पटक भन्छौँ, फेरि भन्छौँ र फेरि भन्छौँ, तर यो अन्तिम पटक भने जस्तै होस्, यो अन्तिम पटक मैले यस कारणले भनिरहेको छु, प्रत्येक गृहमन्त्री आउनासा स्वागतको विषय पनि यही हुन्छ, हामीले राख्ने विषय पनि यही हुन्छ, गर्ने कुरा पनि प्रतिबद्ध पनि हुन्छ र कुरा चाहिँ कहिले हुँदैन, अब यस्तो कहिले नहोस् भन्ने कुरा राख्नु चाहन्छु। मान्य सदस्यहरू, अब बोल्ने क्रम यहीँ सकिन्छ, यहीँ सकिन्छ। अब म मान्य सदस्यहरूले उठाउनु भएको जिज्ञासाका सम्बन्धमा मान्य गृहमन्त्रीजीबाट गृह मन्त्रालयको सन्दर्भ राख्न समेटेको छु। मान्य गृहमन्त्री, मैले आज थाहा पाएँ कि धेरैचोटि छलफल भएको मिटिङ भएको, त्यस कारणले मान्य सदस्यहरूले यसमा महत्त्वका साथ राख्नु स्वाभाविक हो, त्यसलाई मैले अझ गम्भीर तपाईँको लिएको छु, कर्मको कुरा मात्रै गरेको, विपत्ता प्राथमिक नै छ भनेर पनि मैले भनेको छु। जस्तो हामी आइतबार नै निर्वाचनसँग सम्बन्धित दुईवटा ऐनहरू हामी क्याबिनेट लैजाँदैछौँ, विपत्तिको ऐन हामीले कानुन मन्त्रालयमा पुर्याइसकेका छौँ, कानुन मन्त्रालयले बाट पाउन बित्तिकै हामी अर्को दिनमै अहिले सचिवज्यू त्यहाँ करिब करिब 12 बजीसम्म खटिराख्नु भएको छ, सबै कर्मचारीहरू साथीहरू खटिराख्नु भएको छ, तत्कालै पुर्याउने कुरा फेरि गराउन चाहन्छु। मान्य सचिवहरूले भनेको त्यसको महत्त्व आवश्यकता जुन उचाइबाट व्यक्त गर्नुभएको छ, जुन शर्तबद्ध रूपमा मलाई निर्देशन गर्नुभएको छ, त्यो कुरालाई यहाँहरूको स्पिरिटलाई सम्मान गर्दै म के कुरा भन्छु भने, विपद व्यवस्थापनसँग सम्बन्धित अथवा जोखिम न्यूनीकरणसँग सम्बन्धित ऐनको लागि यहाँहरूले अर्को बैठक बस्नुपर्ने छैन, यति कुरा म भन्न चाहन्छु। किनभने यो कुरा मैले आफूले सार्वजनिक गरेको कार्ययोजनामा पनि प्राथमिकतामा राखेको छु र यहाँहरूले यो कुरा उठाइदिँदाखेरि मलाई त्यसले थप मद्दत पुगेको छ, त्यो ठिकै प्राथमिकता परेको रहेछ, मैले अलि नबुझेर गरेँ कि जस्तो लाग्थ्यो, बुझेकै देखियो, त्यो प्रमाणित भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यस बैठकमा मान्य गृहमन्त्रीज्यूले जुन प्रतिबद्धता गर्नुभएको छ त्यसको प्रतिफल उनीहरूले छिटै पाउनेछ भन्ने आशाका साथ म मान्य सदस्यहरूलाई यो आज यहाँहरूले व्यक्त गरेका भावनाका आधारमा यही निर्णय म यहाँ प्रस्तुत गर्दछु। हालै देशका विभिन्न भागमा घटेका बाढी पहिरो लगायत अन्य प्राकृतिक प्रकोपबाट ज्यान गुमाउने र
पीडित सरसाहका लागि न्यायोचित क्षतिपूर्ति उद्धार र राहत वितरण कार्य प्रभावकारी रूपमा गराउन माननीय गृहमन्त्री राय समिति निर्देश गर्दछ। दुई, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धमा व्यवस्था गर्न आवश्यक विधेयकहरू सँगसँगै विपद जोखिम व्यवस्थापन विधेयक तत्कालै ल्याउन मान्य गृहमन्त्रीज्यूलाई समिति निर्देश गर्दछ। मान्य सदस्यहरू, मान्य गृहमन्त्रीज्यू, मान्य सुरक्षाका प्रमुखहरू, गृह सचिवज्यू लगायत यहाँ उपस्थित सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विपद व्यवस्थापन र आगामी निर्वाचनमा सम्पन्न गर्नका लागि आवश्यक पर्ने विधेयकहरू छिटै आओस् भन्ने माननीयहरूको जुन भनाइ छ त्यसप्रति आजको यो बैठक खास गरेर ध्यान दिएको छ र गृहमन्त्रीले निर्देश गरेको छ। म अन्त्यमा फेरि पनि गृहमन्त्रीज्यूलाई हामी सबैले स्वागत गरेका छौँ र यो स्वागत चाहिँ उहाँलाई जागर र जोस र के अरे अरू काम गर्ने दृढता आओस् भन्ने मेरो शुभकामनाका साथ म यो बैठक अर्को सूचना नभएसम्मलाई यही स्थगित गर्छु। धन्यवाद। Dark of the town, of the town. लिखित प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आज आएर यो राज्य व्यवस्था समितिमा यो बैठक गरिराख्दाखेरि आम जनतालाई फेरि पनि के भन्न चाहनुहुन्छ? अब आज यो बैठकबाट राज्य व्यवस्था समितिले बारम्बार मन्त्रीहरूलाई हामीले बोलाएर यो निर्देश गरिरहेका छौँ र आज पनि हामीले यो विपद व्यवस्थापन ऐन चाहिँ छिटो ल्याउनु पऱ्यो भनेर गृहमन्त्रीज्यूलाई भनेका छौँ र म तपाईँको इमेज च्यानलले जुन यस यो विपदलाई राष्ट्रको विपदलाई आफ्नो विपद मात्र नठाने यो राष्ट्रको विपद हो समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँले जुन सूचना प्रवाह गर्नुभएको छ नागरिकलाई पनि सचेत बनाउनु भएको छ भन्ने मलाई लाग्छ। त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी त ऐन कानुन बनाउनेहरू यसको निम्ति जिम्मेवारै छौँ। हाम्रो त कर्तव्य हो यो बनाउनु पर्ने। यो धेरै ढिलो भएको छ र अझै पनि हामी यो राज्य व्यवस्था समिति यसलाई फलो गरेर छिटो ऐन ल्याएर संसदबाट पारित गर्न हामी क्रियाशील हुन्छु भन्ने कुरा म तपाईँको यो लोकप्रिय च्यानलबाट म सबैका अगाडि फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो जुन लिखित प्रतिबद्धता हामीले यहाँलाई गराएका थियौँ नि त्यसले पनि कतै न कतै चाहिँ घचघच्याए कि घचघच्याएन? आम जनता सामु तपाईँले हाम्रो कार्यक्रम टक अफ द टाउन मार्फत लिखित प्रतिबद्धता गर्नुभयो, मैले यसरी गरेको छु जनता सामु भन्ने कुराले सभापतिको रूपमा कतै कतै घचघच्याए कि? होइन, यो कुरा जबसम्म हामी कुनै प्रतिबद्धता गर्छौँ, लिखित गर्छौँ, भन्छौँ, त्यसप्रति उत्तरदायी भएनौँ भनेदेखि त त्यसको केही अर्थ रहँदैन। त्यसले अवश्य पनि हामीलाई मलाई जहिले पनि यस विषयमा सोच्न अरू बढी बाध्य गराएको छ। बाध्य भन्ने शब्द त त्यति राम्रो होइन, तर म यसलाई मैले सम्झिरहेको छु र यसलाई छिटो पास गर्नुपर्छ भन्ने म अझै पनि फेरि लागिरहन्छु। किनभने यो मुलुकका लागि र हामी जुन विपदबाट तपाईँले देख्नुभएको छ, हामी सबैले देखेका छौँ, एउटा भूकम्प आयो, अब सधैँ त्यही गीत गाएर त्यही दुःखको कुरा भनेर मात्रै त हुँदैन नि। त्यसबाट कहिले निष्प्राण हुने हामी र हामी नयाँ जीवनतिर लाग्ने यो हामीले त्यतापट्टि लाग्नुपर्छ। त्यसो भएको हुनाले मैले यो विपद व्यवस्थापनको विषयमा मन्त्रीजीहरूसँग पनि, अरू साथीहरूसँग पनि र राज्य व्यवस्थाका साथीहरूसँग पनि र उहाँहरू सबैले पनि अनुभव गर्नुभएको छ। आज पनि हामी त्यहाँ गयौँ, के अरे यो सप्तरीमा आएको बाढी ती सबै कुरा पनि आए। जस्तो आज नै तपाईँले आज राज्य व्यवस्था समितिको सभापतिका सामु र समग्र राज्य व्यवस्था समितिका मान्य सांसदहरूको अघिल्लोतिर गृहमन्त्रीले यसरी अब दोस्रो बैठक चाहिँ तपाईँहरूले डाक्नुपर्ने छैन, विपद व्यवस्थापन ऐन निर्माणको लागि विधेयक संसदमा लानको लागि भन्ने कुराहरू गर्नुभएको छ। अब राज्य व्यवस्था समिति चाहिँ यसको फलोअप कसरी गर्छ सरकारलाई सहायता गर्न र ऐन निर्माणको लागि? होइन, यसका लागि हामीले आज निर्देश गऱ्यौँ, यो छिटो ऐन ल्याउनुहोस् है। यो भाषा चाहिँ सिम्पल भए पनि यो भाषाभित्र उहाँको प्रतिबद्धता नै अलिक चाहिँ प्रतिबिम्बित हुन्छ, त्यो हामीले केही दिनमा देख्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। यो ऐन आउनु पऱ्यो नि। राज्य व्यवस्था समितिका सभापतिज्यू, तपाईँ दिलबहादुर गर्ती राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, यहाँले हामीसँग पहिला लिखित प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धता एक हिसाबले अहिले कार्यान्वयन गर्नुभयो, यसमा हामी खुसी छौँ। र अब एउटा जिम्मेवार सभापति, जिम्मेवार सांसदको र जिम्मेवार नेताको हिसाबले फेरि पनि अन्तिम प्रश्न तपाईँलाई सोध्छु, यो अधिवेशनमा त विपद व्यवस्थापन ऐन बन्छ होइन सभापतिज्यू? यो अवश्य बन्छ मलाई लाग्छ, किनभने अहिले मन्त्रीज्यूले पनि जुन र
हो धेरै कामहरु गृह मन्त्रालय नै भएको छ ऐन आएपछि अरु त्यसका परिमार्जन गर्ने सायद धेरै कुराहरु होला तर यो ऐन आउँछ भन्ने कुरामा विश्वास छ तपाई प्रतिबद्ध हुनुहुन्छ धेरै धेरै धन्यवाद छ खुशी लाग्यो धन्यवाद राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीलाई हामीले धन्यवाद दिनै पर्छ उहाँले हामी सामु लिखित प्रतिबद्धता गर्नुभयो कि विपद व्यवस्थापन विधेयक संसदमा छिटो ल्याउनको लागि हामी सरकारलाई तागेता गर्छौँ र सम्पूर्ण राज्य व्यवस्था समितिका सांसदहरूले यो आवाज उठाउनेछौँ र सरकारलाई निर्देशन दिनेछौँ भन्नुभएको थियो त्यो प्रतिबद्धता उहाँले पुरा गर्नुभएको छ र गृहमन्त्रीले राज्य व्यवस्था समिति सामु आएर अर्को प्रतिबद्धता गर्नुभएको छ कि अर्को बैठक अब तपाईँले बोलाउनु पर्ने छैन छिट्टै हामी संसदमा यो विधेयक लानेछौँ भनेर अब हेर्नु छ गृह मन्त्रालयले कहिले संसदमा विधेयक लानेछ र सांसदहरूले यो विपद व्यवस्थापन ऐन बनाउनु हुनेछ किनभने नेपाल नियमित जस्तो विपदहरू नेपालमा भइराख्छन् बाढी पहिरो भुइँचालो यी सबै कुरा त छँदैछन् यो दीर्घकालीन रूपमा विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नको लागि यो ऐनको आवश्यकता छ भन्ने कुरा सर्वत्र महसुस भएको छ अब प्रतीक्षा छ सरकारले कहिले लान्छ विधेयक र संसदले कहिले पारित गर्छ भनेर हामी पर्खिरहनेछौँ हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार